अब एमसीसी संसदमा ल्याउनु पर्यो भन्ने यहाँहरुको धारणा हो, एमालेको धारणा हो यो? हो, संसदमा ल्याएर उहाँ छलफल गर्नुपर्यो, संसदमा ल्याउनका लागि हामीलाई पनि संसदमा छलफल गर्ने वातावरण बन्नु पर्यो। संसद अवरुद्ध यहाँहरु यथास्थितिमा रोक्नुहुन्न? संसद अवरुद्ध त हाम्रो हुन्छ यथास्थितिमा, त हाम्रा माग पुरा गर्नुहोस्, हामी पार्लियामेन्ट चल्न दिन्छौँ, हाम्रो त्यसमा आपत्ति भएन, हाम्रा माग पुरा नहुन्जेली हाम्रो विषय हामी यथावत राख्छौँ। तर उहाँहरू एमसिसी लिएर जानुहुन्छ भने तपाईँहरू आफ्नो हिसाबले, किन अरू विषय मुद्दा अध्यादेशहरू त उहाँहरूले खुरुखुरु पास गरिरहनु भएको छ हाम्रो असहमतिका बावजुद, त्यसमा त यो पनि उहाँहरूले लिएर जान सक्नुहुन्छ। सिधा भाषामा भन्दा एमसिसी गलतै भए पनि पास गर्नुपर्छ भन्न खोज्नु होइन, मैले भन्न खोजेको हिजो हामी किन त्यो त्यसलाई चाहिँ टेबल गर्ने अवस्थामा गयौँ भन्दा, हामी यो अवस्थाबाट आएको थियो सरकारका कतिपय कुरा, त्यसमा हाम्रो पनि केही रिजर्भेसन होला, मलाई सोध्नुभयो भने केही केही कुरा त नगरे भए नि हुन्थ्यो कि भन्ने मलाई लागे पनि मुद्दाहरू छन्। तर त्यो हिजो सरकारमा हुँदा हामीले अगाडि बढाएको हो, हामी त्यतिखेर जिम्मेवार बन्नुपर्ने थियो, निरन्तरता गर्नुपर्ने थियो। त्यसो हुँदा अब त्यसलाई विरोध कसले गर्यो त भन्दा, उहाँहरू जो हस्ताक्षर गर्ने हो उहाँहरूबाटै विरोध सुरु भयो। यहाँ त द्वैत चरित्र, एक किसिमले भन्नुहुन्छ भने अमर्यादित राजनीतिक व्यवहार कसले देखायो भन्दा, जो सिग्नेचर गर्ने हो ऊ चाहिँ अहिले सबभन्दा चर्को विरोधी भनेर देखा पर्ने, हामी त त्यसमा त्यति बेला सिग्नेचरको पक्षमा पनि, मतलब यहाँको भनाइअनुसार प्रचण्डले हस्ताक्षर गर्नुभएको छ, प्रचण्ड शेरबहादुर दुइटैले हस्ताक्षर गरे हो नि त, उहाँहरूकै सरकार थियो त, त्यो 2017 कुरा न हो यो, 2017 उहाँहरूले सरकार बनाउनु भयो, त्यसपछि उहाँहरूले हस्ताक्षर गर्नुभयो सरकारमा कोलिसनमा बस्ने तिनवटा, मतलब चाहिँ त पाँचवटा दलहरू, अनि विषय आएपछि त्यसमा तिन चारवटातिर फर्किरहनु भएको छ। हामीले खोजेको मात्रै कुरा के हो भने, यो सरकारमा रहने गठबन्धनका पार्टीहरू एक ठाउँमा, उहाँहरूको धारणा एउटा आउनु पऱ्यो नि त, के हो सरकारको धारणा खोजे हामीले, हामीले शेरबहादुरको धारणा खोजे होइन, हामीले नेपाली कङ्ग्रेसको धारणा खोजे होइन, हामीले ए नेकपा माओवादीको धारणा खोजे होइन, हामीले तपाईँको चाहिँ माधव नेपालको धारणा खोजे होइन, हामीले वर्तमान सरकार यो गठबन्धनबाट परमादेशबाट बनेको यो सरकारको धारणा आओस् अनि हामी हाम्रो धारणा बनाउँछौँ। सम्झौता भइसक्यो हो, त्यस हुनाले पालन गर्नै पर्छ भन्ने एउटा स्थिति हो, तर अब कतिपय विषयमा लोकतन्त्रमा जनअभिमतलाई पनि हेर्नुपर्छ, त्यसै भएर हामीले भनिरहेका छौँ पार्लियामेन्टभित्र लैजानुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, हामी पार्लियामेन्ट चल्न दिन्छौँ, हाम्रो त्यसमा आपत्ति भएन, हाम्रा माग पुरा नहुन्जेली हाम्रो विषय हामी यथावत राख्छौँ। तर उहाँहरू एमसिसी लिएर जानुहुन्छ भने तपाईँहरू आफ्नो हिसाबले, किन अरू विषय मुद्दा अध्यादेशहरू त उहाँहरूले खुरुखुरु पास गरिरहनु भएको छ हाम्रो असहमतिका बावजुद, त्यसमा त यो पनि उहाँहरूले लिएर जान सक्नुहुन्छ। उहाँहरूका बिचमा 136 बहुमत छ कि 136 भए पुग्छ, 165 छ उहाँहरूसित, यो सरकारसित समर्थन अहिलेसम्म कसरी फिर्ता लिएको छैन, यसरी अमेरिका आउँदैन। कृपया जनसमुदायले पनि बुझिदिनुपर्छ, अमेरिकाले यहाँ सेना उपस्थिति गराउन चाह्यो भने उसले सिधै आउँछ, सम्झौता गरेर, मतलब चाहिँ त्यो पनि एमसिसी मार्फत, एमसिसी मार्फत होइन, अहिलेसम्म उसले जति पनि मुलुकसित एमसिसी लागू गरेको छ ती मुलुकहरूमा पनि सैनिक पठाएको छैन। नमस्कार दर्शकबिन, यहाँहरूलाई खरो प्रश्नमा स्वागत छ। देश अहिले चौतर्फी रूपमा सङ्कटमा छ र खास गरी एमसिसीको विषयलाई लिएर राजनीतिक दलहरूका बीचमा तीव्र रूपमा मतभेद देखिएको छ। एमसिसी संशोधन गर्ने कि एमसिसी संसदबाट अनुमोदन गर्ने कि एमसिसी फिर्ता पठाउने कि भन्ने विषयमा निरन्तर रूपमा छलफल भइराखेको छ र निष्कर्ष निस्किन सकिराखेको छैन। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले जुनसुकै हालतमा पनि अब संसदमा एमसिसी टेबल गर्ने र संसदबाटै यसको छिनोफानो गर्ने भनेर आफ्नो प्रत्यक्ष अडान लिइरहेको बेला सत्तारूढ गठबन्धनका अर्का दुई प्रमुख दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने यसबाट पछि हटे जस्तो देखिएको छ। आजै बसेको माओवादी केन्द्रको बैठकले सरकारबाट बाहिरिने तर यथास्थितिमा एमसिसी पास गर्ने मनस्थितिमा छैन या माओवादी केन्द्र छैन भनेर निर्णय गरिसकेको छ। यद्यपि यसअघि स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त हस्ताक्षर गरेर एमसिसी मुख्यालयलाई पत्र लेखेको कुरा सार्वजनिक भइसकेको छ। अर्कोतर्फ संसदको सबैभन्दा ठुलो दल नेकपा एमालेको धारणा के हो त भन्ने विषयमा स्पष्ट कुरा बाहिर आइसकेको छैन। यसबेला संसदको सबैभन्दा ठुलो दल भएका कारणले नेकपा एमाले जिम्मेवार ढङ्गले सूझबुझपूर्ण रूपमा जनतालाई जुन यस विषयमा जान्न खोजेका छन् त्यो विषयमा एमाले स्पष्ट होस् भन्ने चाहेको भए पनि एमालेको धारणा एमाले पर्ख र हेर्को अवस्थामा रहेको छ। बाँकी साना दलहरूले संयुक्त रूपमा आन्दोलन गरिरहेका छन्। आजकै आन्दोलनमा माओवादी केन्द्रका नेता, नेकपा आयुषका नेता
राप्रपाका नेताहरू सडकमा आएर जुन संसदमा आज टेबल हुन सक्छ एमसिसी भनेर भनिएको थियो, टेबल नहुने भएपछि पनि सर्वसाधारणहरूको जुन भिड थियो बानेश्वर परिसर संसद भवन परिसरमा पुगेको त्यो कम भएन र प्रहरीको धरकपटका बीच पनि एमसिसीका विरुद्धमा नाराबाजी गर्नेहरूले त्यसलाई निरन्तरता दिए। यी समग्र पृष्ठभूमि हेर्दाखेरि एमसिसीले नेपालको विकासमा कति महत्त्व राख्छ र जुन जनतामा जुन असन्तुष्टि चुलिएको छ यो भ्रमलाई नचिरिकन एमसिसी पास गराउन खोज्यो भने त्यसको परिणाम के होला, विशेष गरी संसदको सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको यस विषयमा धारणा के हो, आज हामी विशेषतः यो विषयमा कुराकानी गर्नेछौँ। साथसाथै विश्वका अरू देशमा एमसिसी परियोजना कसरी लागू भएको छ र यसका असरहरू कस्ता छन् भन्ने विषयमा, अर्थात् भू राजनीतिक असर कस्तो होला एमसिसी लागू हुँदा र नहुँदा भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ परराष्ट्र मामिलाका जानकार समेत रहनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई, यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। अब आज दिनभरिको अवस्था यहाँले देखिसक्नुभयो, भित्र संसद टेबल हुन्छ कि भनेर भनिराख्या बेला बाहिर एक प्रकारको निकै खराब माहौल देखियो, द्वन्द्व नै हुने अवस्था आयो भनेपछि प्रमुख प्रतिपक्षी दल एमाले यसलाई कसरी लिएको छ, आज तपाईँहरूको ठ्याक्कै एमसिसीबारे धारणा के हो? धन्यवाद मन्जु बहिनी। हामीहरू एमसिसीका बारेमा हाम्रो धारणा हामीले धेरै पटक धेरै ठाउँबाट बताइ पनि सकेका छौँ। हामीले अहिलेको अवस्थामा हाम्रो पोजिसन भनेको हामी विपक्षमा छौँ, सत्ता पक्षका बिचमा यसमा मतैक्यता भएको हामीले पाएका छैनौँ। उहाँहरू सत्ता बनाउनका लागि मतैक्यता भएको छ तर विषयवस्तुका बारेमा उहाँहरूको मतैक्यता छैन। हिजो साझा कार्यक्रम उहाँहरूले सरकार बनाइसकेपछि साझा कार्यक्रम ल्याउँदाखेरि पनि उहाँहरूले यस्ता जल्दाबल्दा विषयहरूमा उहाँहरूको धारणा आएन, नआए चाहिँ हाम्रो पार्टीका अध्यक्ष विपक्षी दलको नेताले त्यस विषयमा टिप्पणी गर्दा सदनमै पनि सोध्नुभयो तपाईँहरूले यो विषय किन ल्याउनु भएन, यस्ता विषयहरू जति ढिला गर्नुहुन्छ त्यसले अप्ठ्यारो पार्छ भन्ने कुरा गर्नुभयो। अहिले जति बेला हामी पोजिसनमा थियौँ त्यति बेला हाम्रो एउटा स्थिति थियो, किनभने पोजिसनमा भइसकेपछि तपाईँ हामीले कतिपय कुराहरू कतिपय बुझ्दा तपाईँलाई चित्त नबुझ्न सक्छ त्यसमा, तर परिस्थिति के हुन्छ मुलुकको भनेर भन्दाखेरि तपाईँले त्यसलाई राज्य भनेको निरन्तरताको कुरो हो, सरकार भनेको निरन्तरताको कुरो हो, एक्ज्याक्टली अन्तर्राष्ट्रिय आँखाबाट हेर्दाखेरि सही अब अरूले गरे पनि र अर्को मुलुकले के बुझ्छ भने त्यो नेपालले गरे भन्ने बुझ्छ। अब यहाँभित्र कुन प्रधानमन्त्रीले गर्यो कुन व्यवस्था हुँदा गर्यो भन्ने कुरा चाहिँ हुँदैन। उदाहरणको लागि म तपाईँलाई 1950 सन्धिकै कुरा गरौँ। 1950 सन्धि जुलाई 31 तारिकको दिन भएको थियो, आजभन्दा तपाईँको 72-73 वर्ष अगाडि, झन्डै 72 वर्ष अगाडि त्यस्तो सन्धि त्यो सिग्नेचर भएकै हुने जुन वातावरण थियो त्यो पनि बेठिक थियो, किनभने त्यो राणा प्रधानमन्त्रीको अन्तिम राणा प्रधानमन्त्रीले आफू जाने जाने बेलाको अवस्था उनले थाहा पाएर अब इन्डियाले पनि अब यो राणा चाहिँ जाँदैछ तैँले चाहिँ यसमा सही गरिस् भने बचाउ बच्छस् भन्ने आधार बनाएर त्यो उसमा चाहिँ अत्यन्त विभेदकारी सन्धि गरे। त्यो सन्धिको गर्ने बित्तिकैदेखि विरोध भयो, राजनीतिक दलहरू वामपन्थी दलहरू गैर वामपन्थीहरूले पनि त्यसको विरोध गरे, यो विभेदकारी छ भनेर। आज हामी त्यो सन्धि भएको यत्रो वर्ष भइसक्यो पनि हामीले त्यसलाई खारेज गर्न सकेका छैनौँ, हामी त्यसलाई त्यो प्रभावकारी नै छ अहिले पनि होइन। अब त्यसका अक्षरश प्रभाव छैन एउटा कुरा हो, तर धेरै त्यसका पक्षहरू अहिले पनि विवादमा छन्, हामी त्यसको समाधान खोजिरहेका छौँ। हामीले इपिजी बनायौँ, प्रतिवेदनमा तयार गरेका छौँ, तर पनि त्यसको कार्यान्वयनमा अड्किरहेको छ यस्ता कुराहरू। अर्थात् दोस्रो विश्वयुद्ध पछिको विश्व व्यवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धका लागि केही इन्टरनेसनल कानुनहरू मान्यताहरू, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रका माध्यमबाट होस्, चाहे अन्य मतलब चाहिँ महासन्धिहरू गरेर होस्, सन्धिहरू गरेर होस्, बहुपक्षीय रूपमा र द्विपक्षीय रूपमा यस्ता मान्यताहरू स्थापित भएका छन्, ती कानुन हुन् अन्तर्राष्ट्रिय कानुन भन्छौँ हामी त्यसको भाषामा, ती कानुनको रूपमा मान्यता प्राप्त गर्ने चिजमा तपाईँ हाम्रो मुलुकले पनि र जिम्मेवार निकायले जहिले पनि हस्ताक्षर गर्नु अगाडि अझै बढी ध्यान दिनुपर्छ। हस्ताक्षर गरिसकेपछि तपाईँ त्यो सन्धि पक्ष राष्ट्र दस्तावेज पढ्ने हस्ताक्षर गर्नु अघि हो र हस्ताक्षर गरिसकेपछि के हुन्छ भने जसले गरे पनि गल्ती नै भयो भने त्यो राज्यले बेहोर्नुपर्छ,
बेहोरिराछौँ नि हामी 1950 को सन्धि अब राणा प्रधानमन्त्रीले गरेको उनी त गएर कहाँ पुगिसके शासनै व्यवस्था हामीले कतिवटा फेरिसक्यौँ अब कुरा घुमाएर हैन सिधा भाषामा भन्दा एमसीसी गलतै भए पनि पास गर्नुपर्छ भन्न खोज्नु होइन मैले भन्न खोजेको हिजो हामी किन त्यो त्यसलाई चाहिँ टेबल गर्ने अवस्थामा गयौँ भन्दा हामी यो अवस्थाबाट आएको थियो सरकारका कतिपय कुरा त्यसमा हाम्रो पनि केही रिजर्भेसन होला मलाई सोध्नुभयो भने के कुरा त नगर्या भए नि हुन्थ्यो कि भन्ने मलाई लागे पनि बुँदाहरू छन् तर त्यो हिजो सरकारमा हुँदा हामीले अगाडि बढाएको हो हामी त्यतिखेर जिम्मेवार बन्नुपर्ने थियो निरन्तरता गर्नुपर्ने थियो त्यस हुँदा अब त्यसलाई विरोध कसले गर्यो त भन्दा उहाँहरू जो हस्ताक्षर गर्ने हो उहाँहरूबाटै विरोध सुरु भयो यहाँ त द्वैत चरित्र एक किसिमले भन्नुहुन्छ भने अमर्यादित राजनीतिक व्यवहार कसले देखायो भन्दा जो सिग्नेचर गर्ने हो ऊ चाहिँ अहिले सबभन्दा चर्को विरोधी भनेर देखा पर्ने हामी त त्यसमा त्यति बेला सिग्नेचरको पक्षमा पनि मतलब प्रचण्डले हस्ताक्षर गर्नुभएको छ प्रचण्ड शेरबहादुर दुइटैले हस्ताक्षर गरे हो नि त उहाँहरूकै सरकार थियो त 2017 को कुरा न हो यो 2017 उहाँहरूले सरकार बनाउनु भयो त्यसपछि उहाँहरूले हस्ताक्षर गर्नुभयो तर आजको दिनमा माओवादीले स्पष्ट भनिसक्यो यथास्थितिमा एमसिसी पास भयो भने हामी सरकार छोड्छौँ एमसिसीलाई अनुमोदन गर्न दिँदैनौँ भन्नु ठिक छ उहाँहरूले त्यो दिव्य ज्ञान आज प्राप्त हुने कुरा त त्यो 2017 भन्दा अगाडि भइदिया थियो भने हस्ताक्षर गर्नु अगाडि भइदिया थियो भने मुलुकले यति दुःख पाउँदैन कम्बाइन्ड सरकार हुँदा अनि आफ्नो सरकार जोइन्ट सरकार हुँदा उहाँहरूको उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यो उहाँका थुप्रै मन्त्रीहरूले मतलब चाहिँ त्यसमा सहभागी बनाउनु भएको छ उहाँहरू प्रत्येक कोलिसनमा पार्टनर भएर उहाँहरू सरकारमा रहँदाखेरि त्यसको चाहिँ पक्ष भएर उहाँहरूले वकालत गर्नुभएको छ सहमति जनाउनु भएको छ अहिले आएर जुन दिव्य ज्ञान उहाँहरूलाई प्राप्त भयो यो मुख मुलुकले दुःख पाउँदैन थियो होला नि त उहाँहरूले त्यो त्यति बेला नै त्यो ज्ञान प्राप्त गरिदिनु भए भए त्यसो भए मैले भन्न खोजेको के हो भन्दा हस्ताक्षर गर्नु अगाडि ध्यान दिउँ यहाँले भन्नु खोज्नु भएको कुरा त हस्ताक्षर अगाडि ध्यान दिउँ भन्न खोज्ने हरेक नेपाली जनताको यो चाहना हो तर परिस्थिति अब गडबड भइसकेको छ सिधा भाषामा भन्ने हो भने संसदको सबैभन्दा ठुलो दल जनताले सबैभन्दा धेरै जिम्मेवार बन विश्वास गरेको दल नेकपा एमाले पर्खरहरूको अवस्थामा बस्नु देशका लागि घाटा भयो होइन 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 त्यो तपाईँहरूले तपाईँहरूको इन्टरप्रिटेसन त्यो हो पर्खर हेरमा बस्यो एमाले अनिर्णित भयो एमालेको धारणै छैन भन्ने चाहिँ तपाईँहरूको प्रश्न सोध्ने कर्ताको नै धारणा हो हामीसँग धारणा छ नि हामीले त हाम्रो धारणा बताइ पनि रहेका छौँ म फेरि अब अहिले आएपछि म तपाईँलाई प्रश्न पार्न चाहन्छु त्यो के हो भने हामीले पहिलो हामी अहिले विपक्षमा रहेका छौँ विपक्षमा रहेको बेलामा सत्ता पक्ष नै के धारणा लिएर आउँदैछ भन्ने बारेमा प्रश्न छैन संसदीय व्यवस्थामा कार्यपालिकाले क्याबिनेटबाट प्रस्ताव पारित गरेर त्यो लगेर संसद सचिवालयमा दर्ता गराएर अनि त्यसपछि कार्यव्यवस्थाले सूचीमा समावेश गरेपछि अनि संसदमा छलफलको विषय बन्छ अब क्याबिनेटबाट पास भएर त्यहाँ आएको छ क्याबिनेटबाट आएकोसम्म चाहिँ उहाँहरू मान्ने क्याबिनेटबाट हिजो हामीले क्याबिनेटबाट अगाडि ल्याएको कुरासम्म चाहिँ मान्ने अब संसदमा मतलब चाहिँ सभामुखले त्यसलाई सूचीमा राखेर टेबल गर्ने कुरामा चाहिँ असहमति जनाउँदै आउनुभएको छ अहिले आएर उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा सरकारमा कोलिसनमा बस्ने तिनवटा मतलब चाहिँ पाँचवटा दलहरू अनि विषय आएपछि त्यसमा तिन चारवटातिर फर्किरहनु भएको छ हामीले खोजेको मात्रै कुरा के हो भने यो सरकारमा रहने गठबन्धनका पार्टीहरू एक ठाउँमा उहाँहरूको धारणा एउटा आउनु पऱ्यो नि त के हो सरकारको धारणा खोजे हामीले हामीले शेरबहादुरको धारणा खोजे होइन हामीले नेपाली कङ्ग्रेसको धारणा खोजे होइन हामीले ए नेकपा माओवादीको धारणा खोजे होइन हामीले तपाईँको चाहिँ माधव नेपालको धारणा खोजे होइन हामीले वर्तमान सरकार यो गठबन्धनबाट परमादेशबाट बनेको यो सरकारको धारणा आओस् अनि हामी हाम्रो धारणा बनाउँछौँ धारणै सरकारको छैन अनि विपक्षीले चाहिँ सबभन्दा पहिला अगाडि सर हामी कार्यकारी हौँ र अहिले पर्खर हेरको अवस्थामा छ एमाले भन्ने होइन पर्खर हेर भनेको मैले यस अर्थमा होइन कि हामी के भनिरहेका छौँ भने उनीहरूलाई धारणा बनाऊ तिमीहरू यस विषयमा धारणा नगिजो र यो परिस्थितिलाई यसलाई मतलब चाहिँ बिग्रिने बाटोमा जुन गइरहेको छ यसलाई जान नदेऊ मुलुकलाई विभाजनमा लगेर द्वन्द्वमा लगेर अप्ठ्यारोमा पार्ने खालका कामहरू सत्तासीन पक्षबाट भइरहेको छ त्यो रोकिनुपर्छ पहिला नहुने हो भने नहुने भनेर उनीहरू एक ठाउँमा उभिनु पर्यो हुने हो भने हुने हो भनेर मतलब चाहिँ अगाडि बढाउनु पर्यो त्यो दुइटै हुने हो कि नहुने हो यो अन्यलको अवस्थामा हामीले निर्णय गर्ने कुरा हुन्छ हुँदैन यही हो हाम्रो अहिलेको स्थिति अब यहाँनिर म पहिला राष्ट्रिय कुरा गरौँ त्यसपछि अन्तर्राष्ट्रिय प्रश्न प्रसङ्ग पनि जोड्नेछु
जनता एकातिर जनतालाई के भन्यो यहाँकै पार्टीका कतिपय नेताहरूले ठुलो ठुलो स्वरमा अहिले पनि चिच्याएर के भनिराख्नु भएको छ भने यहाँका पार्टीका कतिपय नेताहरूले यो अमेरिकी सैन्य गठबन्धन नेटोसँग जोडिएको छ, एमसिसी परियोजना लागू भयो भने नेपालमा अमेरिकी सैन्य गतिविधि सुरु हुन्छ, विदेशी हस्तक्षेप बढ्छ, राष्ट्रिय अस्मितामाथि आघात पुग्छ भनेर यहाँकै पार्टीका नेताहरूले भन्दा जसरी सत्तारूढ पार्टी एक ढिक्का भएर आएन त्यसरी प्रतिपक्ष दल एक ढिक्का किन छैन? हाम्रो पार्टीको किन छैन? हाम्रो पार्टीको अध्यक्ष भीम रावलका कुरा त्यसपछि घनश्याम भूषालजीले के भन्नुभयो भन्ने कुराले अहिले खासै अर्थ राख्दैन हाम्रो पार्टीमा। तपाईँलाई मैले एकदम स्पष्ट कुरा भन्नुपर्छ, तपाईँहरूले के हेर्नु पऱ्यो भने उहाँहरू त मतलब चाहिँ पार्टीभित्र असहमत राखेर महाधिवेशनमा फरक ब्यालेट राखेर अनि त्यसपछि महाधिवेशनबाट बाहिर एमाले नेता हुनु र एमाले निर्णायक ठाउँमा हुने कुरा त फरक हुन्छ नि। एमालेको सबैले के भन्नुभयो भनेर अहिले हामीले यहाँ मतलब चाहिँ मैले तपाईँलाई सबै जवाफ दिन्छु, होइन तपाईँलाई म के भन्छु भने एमसिसीका बारेमा नेकपा एमालेको उच्च तह अहिले हाम्रो सचिवालय हो, हाम्रो पार्टीको तपाईँहरूले बुझ्नुपर्छ, हाम्रो पार्टीमा 19 सदस्यीय सचिवालय छ, हाम्रो पार्टीमा 45 सदस्यीय स्थायी कमिटी छ, एकाध बाहेक हाम्रो एक मत छ हाम्रो पार्टीभित्र। त्यसो भए जनता एकातिर राजनीति एकातिर भयो, जनतामा त यस विषयमा असन्तुष्टि छ, यो हुल्ले पनि देखिन म तपाईँलाई के भन्छु भने जनतामा असन्तुष्टि होला, जनता अस्पष्ट होला, जनतालाई मतलब चाहिँ यो बेठिक लागेको हुनसक्छ, त्यसमा म भन्न सक्दिनँ, होइन जनतालाई बेठिक लागेको छ भनेर हामीले यसलाई बेठिक हो भने त्यो बेठिकै भन्ने ठाउँमा त पुग्नु पर्यो नि। सत्तासीनहरू जो कार्यकारीको जिम्मेवारी लिएर बसेका छन्, सत्तामा बस्ने जिम्मेवारी लिने मुलुक चलाउँछु भन्ने अनि यस्ता विषयहरूमा मुलुकलाई मतलब चाहिँ अप्ठ्यारोमा पर्दाखेरि त्यसको जिम्मेवारी चाहिँ लिन नपर्ने अनि त्यो जिम्मेवारी चाहिँ विपक्षीले किन लिएन भनेर विपक्षीमाथि अमला ठड्याउने कुरा जुन भएको छ नि, हामीले जिम्मेवारी लिइरहेको बेलामा के गर्यौँ, अहिले जिम्मेवारीमा हामी हुँदा हामी के गर्थ्यौँ भन्ने कुरामा त हामी जति प्रश्न छौँ। यहाँहरू जिम्मेवारीमा हुँदा झलनाथ खनाल नेतृत्वको एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलले सुझाव पनि पेश गर्यो तर त्यसको कार्यान्वयन के भयो त? कार्यदलले एक कुरा देखाएको छ, त्यति बेला हाम्रो पार्टीभित्र विवाद थियो, हाम्रो पार्टीभित्र चरम विवादको बेलामा त्यही विवादबाट त यो चाहिँ मतलब यसलाई अर्कोतिर लिएर मुड्न खोजियो, त्यो प्रतिवेदन विवादबाट गाइडेड थियो, गाइडेड थियो नि, त्यो विवाद नभए त त्यो प्रतिवेदन सर्वसम्मत हुन्थ्यो नि। त्यहाँ त हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीको स्पष्ट असहमति थियो, त्यो उहाँहरूले जुन प्रतिवेदन तयार गर्नुभयो त्यसो हुनाले त्यो प्रतिवेदन अगाडि नै बढेन, त्यो कार्यान्वयनमै आएन। त्यसो भए यहाँ स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो, देशमा सर्वाधिक असन्तुष्टि थियो एमसिसीबारे, एकपटक सबै दललाई बोलाएर छलफल गरौँ, एकपटक जनतामा सही हो गलती हो भनौँ, किन पास गर्ने अमेरिकी मित्र राष्ट्रलाई किन हामीले सम्बन्ध नबिगार्ने, त्यसका खराब र राम्रा पक्ष के हुन् भनेर किन छलफल गर्ने सुझाव दिनु भएन त तत्कालीन प्रधानमन्त्री? हामीले दियौँ, सर्वदलीय बैठक पनि भयो, तपाईँलाई सम्झना होस् सर्वदलीय बैठक पनि भयो, प्रमुख प्रतिपक्षी दलसित पनि हामीले कुराकानी गऱ्यौँ, यो तपाईँहरूले गरेको विषय हो, निष्कर्ष त अब एउटाले गरेर निकाल्ने निष्कर्ष थिएन, अनि दुई पक्ष त्रिपक्ष चौपक्ष निष्कर्ष निकाल्नु पर्थ्यो, हाम्रो पार्टीभित्र विग्रह तपाईँले देखिहाल्नुभयो, यही विषय लिएर गिजो लिएर पार्टीलाई त्यो अवस्थामा पुर्याइयो, केपी ओलीलाई घेराबन्दी गरियो, प्रधानमन्त्री हटाउने उहाँहरूको योजना थियो, त्यो योजनामा काङ्ग्रेसले साथ दियो, उहाँहरू यो योजनामा हुनुहुन्थ्यो, त्यसो हुँदा उहाँहरूलाई के लाग्यो हिजो भनेर भन्दा यो त हामी आछी मिलाइहाल्छौँ नि, उहाँहरूले हिजो त्यही भन्नुभयो नि अमेरिकनहरूलाई, अमेरिकनहरूलाई अहिले नगर्ने, त्यसमा शेरबहादुर देउवाको पनि हात छ, प्रचण्डको त छँदैछ, त्यसपछि माधव नेपालहरूको नि, यो अहिले केपी ओलीले भनेर यो हामी अहिले गर्दैनौँ, पहिला हामीलाई आउन दिनुहोस्, हामी सरकारमा आउँछौँ त्यसपछि हामी गर्छौँ, उहाँहरूले त्यही भन्नुभयो अमेरिकनलाई, मौखिक मात्रै भन्नुभएको रहेछ, लिखितै गर्नुभएको रहेछ, देखिहाल्नुभयो, त्यो हामीलाई थाहा थियो त, मतलब चाहिँ हामीलाई त केही थाहा थिएन नि, उहाँहरूले चिठी दिएको, उहाँहरूले त बाहिर चिठी दिएको भन्ने गाई गुई कुरा चलेर प्रधानमन्त्रीले उहाँ युकेबाट फर्किँदाखेरि एयरपोर्टमा भन्नुभयो हामीले चिठी लेखिसकेका छौँ एमसिसी अगाडि बढ्छ भन्ने बित्तिकै भोलिपल्ट प्रचण्डले कहाँ हुनु त्यस्तो प्रधानमन्त्रीजीले त्यहाँ झुकिनु भयो त्यस्तो चिठी लेखिएकै छैन भन्ने भिडियो त अहिले सार्वजनिक भइरहेको छ, अनि अहिले अर्को चिठी बाहिर आयो, चिठी बाहिर भनेपछि गिजोल्ने बिगार्ने परिस्थितिलाई अर्कोतिर लिएर जाने कामको जिम्मेवार पनि उहाँहरू हो, हिजो मतलब चाहिँ एउटा टुङ्गोमा एउटा बाटोबाट अब तपाईँहरूले गरे सम्झौता आओ, तपाईँहरू यसमा जिम्मेवार बन्नुहोस्, के गर्नुपर्छ अगाडि मतलब चाहिँ गरौँ भन्ने कुरामा सहमति पनि नजनाउने उहाँहरू, होइन
अनि अहिले आएर फेरि अर्को युटर्न गरेर अर्को ठाउँमा उभिएर बडा साकुलले अब जनताको बिचमा यो अनपपुलर भयो त्यसै हुनाले यो चाहिँ अब अस्ति सही गरे पनि आज चाहिँ अब पारित हुँदैन भनेर फेरि सडकमा गएर पनि सडक पनि सत्तामा पनि बस्ने सडकमा पनि मतलब चाहिँ नारा लाउने पनि आज आज सत्तारूढ दलकै नेताहरू कतिपय प्रभावशाली भनिने नेताहरू पनि सडकमा आउनुभयो. यहाँले भन्नुभयो दोहोरो चरित्र, उहाँहरूले भन्नुभएको छ एमालेको दोहोरो चरित्र. र यहाँलाई सोधे यो दोहोरो चरित्र खास गरी माओवादी केन्द्र खास गरी प्रचण्ड र नेपालले जुन देखाउनु भयो भनेर भन्नुभयो विशेष गरी प्रचण्डलाई, त्यसको स्वार्थ के हुनसक्छ त? स्वार्थ त उहाँका आफ्ना आफ्ना होला नि त. उहाँहरूका मतलब चाहिँ यो यो विषयमा जनमतको ल यसमा चाहिँ देशभरि यसको नेगेटिभ माहौल बनाइयो, अब यो नेगेटिभ माहौललाई निरन्तर दिन सकिन्छ भन्ने पनि हुनसक्छ. त्यसबाट उहाँहरू अहिले जुन ग्राउन्ड लुज भयो भन्ने उहाँहरूलाई परेको छ, तल समर्थन चाहिँ घट्यो भन्ने परेको छ, त्यो समर्थन चाहिँ यसबाट गेन गर्न सकिन्छ भन्ने पनि होला. तर यो तहको अनैतिक व्यवहार दोहोरो चरित्र देखाएर उहाँहरू जे गर्न खोजिरहनु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न. अर्को म तपाईँलाई एउटा कुरा भनौँ, सरकारमा बसेर अनि फेरि सडकमा पनि मेरै हो भनेर जाने कुरा दोहोरो चरित्र हुन्छ कि हामीले सत्तासीन दलहरूले मत लिएर आउन् त्यसपछि त्यो मत आइसकेपछि हामी धारणा बनाउँछौँ के मत ल्याउँछन् उनीहरू, कुन बाटो उनीहरू हिँड्न खोजेका हुन् त्यो थाहा छैन. हामीले यो बाटो भनेर भनेका आधारमा त कार्यान्वयन हुँदैन. प्रधानमन्त्री केपी शर्मा ओली हुँदा योभन्दा अघिल्लो कार्यकालमा कमल थापाको प्रधानमन्त्री हुनुहुन्थ्यो, निर्वाचन आयोग घेराउ गर्न त त्यो बेला पनि जानुभएको थियो, त पुरानै चलन हो होइन? त्यसको दुईवटा पक्ष हुन्छ. एउटा पक्ष के हुन्छ भने निर्वाचन आयोग भनेको संवैधानिक निकाय हो, संवैधानिक निकायका आफ्ना निर्णय गर्ने ऊ अटोनोमस बडी हो, तपाईँले सरकारको नियन्त्रणमा होइन. त्यो क्याबिनेटले निर्णय गरेर निर्वाचन आयोगलाई यसो गर भन्न सक्दैन. क्याबिनेटले निर्णय गरेर आयुक्तलाई फेर्छु भनेर भन्न मिल्दैन. यहाँ त क्याबिनेटले निर्णय गरेर सचिवालयमा तपाईँले चाहिँ दर्ता गर्छु र गर्दिनँ भन्ने सबै अधिकार चाहिँ क्याबिनेटभित्र हुन्छ, प्रधानमन्त्री मन्त्रीमण्डलमा हुन्छ. त्यसो भएको हुनाले यसको फरक छुट्याउनु पऱ्यो नि. तपाईँहरू अलिक डाइभर्ट होला, म अदालतको प्रसङ्ग जोडिहाल्थेँ, एकछिन पछि जोडाउँला. यहाँहरूले कहाँसम्म गर्नुहुन्छ काम भन्ने कुरा मैले के जोड्न खोजेँ भने यहाँ अलिक बौद्धिक नेता पनि मानिनुहुन्छ हुनुहुन्छ. एमसिसी पास भएन भने नेपालमाथि विदेशी दात्री निकायको खास गरी एसियाली विकास ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड, के अरे वर्ल्ड ब्याङ्कले नेपाललाई दिँदै आएको अनुदान सहयोग ऋण दिँदैन, रिन्यू हुँदैन, नेपाल चाहिँ आर्थिक रूपले अझै खराब हुन्छ र असफलतातर्फ मुलुक धकेलिन्छ भन्ने कुराहरू पनि आइराखेका छन्. यो विदेशीले अनुदान दिँदैन भन्ने कार्ड एमसिसी पास गर्नुपर्छ भनेर दिएको दबाब हो कि यसलाई प्ले गरे हो कि वास्तवमै नेपाललाई यसको असर पर्छ? म तपाईँलाई के भन्छु भनेर भने एमसिसीको विषयलाई लिएर नेपाल र अमेरिकाको सम्बन्धमा दरार आउनु हुँदैन, आउन सक्ने सम्भावना. त्यसै गरी अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनहरू जसको नाम लिनुभयो तपाईँले, वर्ल्ड ब्याङ्क होस् या एडिबी होस् या यस किसिमका अरू मतलब चाहिँ सङ्घ संस्थाहरू आइएमएफ होस्, यिनीहरूसितको सम्बन्धमा बिग्रिनु हुँदैन. एमसिसीको विषय एउटा प्रोजेक्टको कुरा हो, त्यो प्रोजेक्टमा हाम्रा हामी फरक फरक ठाउँमा उभिन पनि सक्छौँ, हाम्रो फरक फरक धारणा फरक फरक स्थिति बन्न पनि सक्छ. सम्झौता भइसक्यो हो त्यसो हुनाले पालन गर्नै पर्छ भन्ने एउटा स्थिति हो. तर अब कतिपय बेलासम्म लोकतन्त्रमा जनअभिमतलाई पनि हेर्नुपर्छ. त्यसै भएर हामीले भनिरहेका छौँ पार्लियामेन्टभित्र लैजानुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, हामी पार्लियामेन्ट चल्न दिन्छौँ, हाम्रो त्यसमा आपत्ति भएन. हाम्रा माग पुरा नहुन्जेली हाम्रो विषय हामी यथावत राख्छौँ. तर उहाँहरू एमसिसी लिएर जानुहुन्छ भने तपाईँहरू आफ्नो हिसाबले, किन अरू विषय मुद्दा अध्यादेशहरू त उहाँहरूले खुरुखुरु पास गरिरहनु भएको छ हाम्रो असहमतिका बावजुद. त्यसो हुँदा यो पनि उहाँहरूले लिएर जान सक्नुहुन्छ. उहाँहरूका बिचमा 136 बहुमत छ कि 136 भए पुग्छ, 165 छ उहाँहरूसित, यो सरकारसित समर्थन अहिलेसम्म कसरी फिर्ता लिएको छैन. त्यसो भएको हुनाले तपाईँहरूले पार्लियामेन्टभित्रका पार्लियामेन्टेरियनहरूको छलफल भएर जाने कुरा र त्यसबाट आएको निष्कर्षलाई अमेरिकाले यताउति भन्न मिल्दैन, किनभने डेमोक्रेसी उसले आफूलाई नि डेमोक्रेसी हाम्रो संसदले के भन्छ त्यसलाई मान्नुपर्छ, त्यसलाई मान्नुपर्छ. आफै प्रजातान्त्रिक राष्ट्र हो, प्रजातान्त्रिक राष्ट्र हो, जनअभिमतलाई त्यस हिसाबले अभिमतको प्रस्फुटन हुने ठाउँ कहाँ हो त, जनताको मतलब चाहिँ मत रिफ्लेक्सन हुने ठाउँ त पार्लियामेन्ट हो. त्यसकारणले यसको प्रभाव फाइनान्सियल प्रभाव कस्तो हो, म त्यहीँ आउँदैछु. त्यसपछि दोस्रो कुरा के हो भने त्यसो भएको हुनाले यसलाई अरूसित जोडेर नहेरौँ, हेर्नु हुँदैन, हेर्ने कोसिस कहीँबाट पनि हुनु हुँदैन. हाम्रो समग्र नेपाल अमेरिका सम्बन्ध, अरू मतलब चाहिँ इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूसितको सम्बन्ध जोडेर हेर्ने कुरा त झनै गलत हुन्छ. त्यसो हुँदा यो एउटा प्रोजेक्टको विषय हो, यसलाई मतलब चाहिँ त्यसै रूपमा डिल गरौँ, कमी कमजोरी कहाँबाट के गरी भएका छन् त्यसलाई भोलि सच्याउँदै जाने कुरालाई हामीले ख्याल गरौँ भन्नेमै हाम्रो नीति हुनुपर्छ. र त्यो नीतिबाट नै हामीले अमेरिकनहरूलाई पनि हामीले त्यो कुरा राख्नुपर्छ स्पष्ट रूपमा. र हाम्रो भेटघाटमा त हाम्रो अध्यक्ष लगायत हामी सबैले राख्ने विषय यही नै हो.
अब जहाँसम्म तपाईँले मतलब चाहिँ यसको असर के पर्छ भन्ने कुराको, यो पैसा त निश्चित प्रोजेक्टका लागि हो, त्यो प्रोजेक्ट अगाडि बढ्दैन यो पैसा नआउँदा, होइन। अब एउटा कुरा हाम्रो अलिकति हुन्छ, अब यस्तोमा चाहिँ के हुन्छ भने इन्टरनेसनल क्रेडिबिलिटी विश्वसनीयताको कुरो चाहिँ उठ्छ। नेपाल मुलुक त सम्झौता गर्ने सम्झौता पालना नगर्ने मुलुक रहेछ, त्यसो हुँदा नेपालसित सम्झौता गरेर मात्रै के भयो विश्वास गर्न सकिन्छ र, यहाँ त भोलि त्यो सम्झौता चाहिँ गर्नेहरू नै त्यसका विरुद्धमा उत्रिँदा रहेछन् भन्ने सन्देश गएको छ, विच इज जुन चाहिँ अत्यन्त गैर जिम्मेवार सन्देश निकायको विश्वसनीयतामा दात्री निकाय मात्रै होइन, तपाईँ सबै मुलुकसित नि, एउटासितको मात्रै कुरो भएन नि यो त, यो त एउटा सम्झौता एउटा मुलुकसित गरियो यो विषयमा, यसमा दात्री निकायको आर्थिक जोडिएको होला, अरू विषय पनि त आउँछन् नि भोलि, हामीले त अन्तर्राष्ट्रिय रूपमा कतिपय हामीले अन्तर्राष्ट्रिय मित्र राष्ट्रको कुरा गर्दा हाम्रो लागि सबै मित्र राष्ट्र हेर्नुपर्छ। आजै भारतीय सञ्चार माध्यमहरूमा कसरी समाचार आइरहेका छन् भने शेरबहादुर देउवाले एमसिसी पास गर्नुहुन्छ, अमेरिकाले भारतसँग मिलेर नेपालमाथि अब चिनलाई दनक दिने गरी आफ्नो योजना लग्दैछ भनेर त्यहाँका राष्ट्रिय सञ्चार माध्यममा समाचार आइरहेका छ, भनेपछि हामी त चिनको पनि विश्वास गुमाउँदैछौँ, अरू अमेरिकासँगको मात्रै चिन्ता होइन र देशभित्र जनताको पनि, यो दुई पक्षलाई पनि हेर्नु पर्यो, ब्यालेन्स गर्ने हो भने जरुर। यो त हेर्नुहोस्, यो भूराजनीतिक संवेदनशीलता भनेकै यही भूराजनी, हाम्रो जुन खालको जियो पोलिटिकल लोकेसन छ अर्थात् भूराजनीतिक अवस्थिति छ, यो अवस्थितिमा हामीले अत्यन्त सतर्कतापूर्वक पाइला चाल्नुपर्ने यस्ता विषयहरूमा, त्यही भएर मैले अघि नै भने नि निर्णय गर्नु अगाडि एकदमै जिम्मेवारीपूर्ण ढङ्गले निर्णय गर्नु पर्थ्यो, यसका कहाँ कहाँ असर पर्न सक्छ, यो मतलब चाहिँ इस्युहरू हामीले अगाडि बढाउँदाखेरि सहमति गर्दाखेरि यसले कस्ता कस्ता ठाउँमा कस्तो कस्तो असर गर्छ भन्ने कुरा त्यति बेलै हेर्न सक्नु पर्थ्यो, हेर्न नसक्नु अदूरदर्शिता उहाँहरूको रह्यो, अनि सहमति गर्ने गरे भोलिपल्ट फेरि विरोध गरेर मतलब चाहिँ सडकमा उत्रेर अर्को अदूरदर्शिता मात्र होइन गैर जिम्मेवारपन हामीले प्रदर्शित गरिरहेका छौँ। संवेदनशील ठाउँमा ठाउँमा छौँ, संवेदनशीलता बढेको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आइरहेको छ, हाम्रो रिजनल शक्ति सन्तुलनमा यो क्षेत्रीय शक्ति सन्तुलनमा फेरबदल आइरहेको छ, यो शक्ति सन्तुलनमा आइरहेको फेरबदललाई ध्यानमा राखेर हामीले लिनुपर्ने निर्णय, हामी चल्नुपर्ने पाइलाहरू चाल्नुपर्ने पाइलाहरूलाई हामीले ध्यान दिइरहेका छैनौँ, पर्याप्त ध्यान जति दिनुपर्ने हो दिइरहेका छैनौँ, जसको परिणाम हामी भोगिरहेका छौँ। अब यतापट्टिबाट हो कि यता यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसो हुन्छ, उता हुन्छ भनेर अहिले हामी चौतर्फी रूपमा एउटा भुमरीमा मुलुक पर्ने स्थिति, राष्ट्रका लागि हाम्रो देशका लागि हुन त हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, कसैको अधीनमा रहेनौँ भन्ने रटान लगाइरहेका छौँ, तर एउटा 50 करोड अमेरिकी डलरको प्रोजेक्टका लागि मात्रै हाम्रो सत्ता बदलिने, हाम्रो सत्ता टेक्ने, हाम्रो सत्ता नयाँ बन्ने कुरा यसरी व्याख्या गर्नु भएन, त्यो तपाईँको व्याख्याको पनि अत्यन्त न्यारो हो। तपाईँ मलाई अघिल्लो प्रश्न सोध्नुहुन्छ जियो पोलिटिकल र मतलब चाहिँ उसको आधारमा, अनि तपाईँ अहिले लगाएर 50 करोडमा जोड्नुहुन्छ, त्यो मिलेन। के कुरा हो भने जियो पोलिटिकल प्रश्न 1 करोडकै होस् 50 लाखकै होस् तपाईँको बोलीको मात्रै पनि, तपाईँले सहमति गरिसकेपछि तपाईँले सहमति बोल्नु अगाडि नै ध्यान दिनुपर्छ भन्ने हो मेरो भनाइ। मैले किन संवेदनशील ठाउँमा हामी छौँ भन्दा, जोसुकैसित पनि हाम्रो भूभाग संवेदनशील ठाउँमा छ, यो भूराजनीतिले हामीलाई अप्ठ्यारोमा पार्न सक्छ, त्यसो भएको हुनाले विदेश नीति सञ्चालन गरिरहँदा कुटनीतिलाई मतलब चाहिँ सञ्चालन गरिरहँदा अत्यन्त म्याच्युर हिसाबबाट परिपक्व हिसाबले अगाडि बढाउनु पर्छ, हतार गर्नु हुँदैन, हतासमा निर्णय गर्नु हुँदैन, कहीँ कतै प्रभाव परेर निर्णय गर्नु हुँदैन, हाम्रो निर्णय स्वतन्त्र हुनुपर्छ, हाम्रो पक्ष अत्यन्त राष्ट्र। हाम्रो दर्शकले बुझिसक्नु भयो सम्झौता अघि यसको गम्भीरता बुझिएन भन्ने कुरा भयो, त्यो मात्रै होइन, तपाईँले जब समग्र पक्षलाई भन्नु भने अहिले भारतीय मिडियामा यस्तो आयो, अर्कोले यस्तो भनिरहेको छ, अन्तबाट यस्तो आइरहेको छ भनेर भन्नुभयो नि, त्यो भनिरहेको कुरालाई तपाईँले त्यो ख्याल चाहिँ अहिले पनि गर्नुपर्ने छ क्या, अहिले पनि तपाईँ 50 करोड नभएर के हो त ल भयो भनेर भन्नु भने ल मान्नुहोस् तपाईँले, तपाईँले भनेकै भाषामा भने है, मैले मेरो यसमा धारणा होइन, ल मान्नुहोस् तपाईँले चाहिँ उनीहरूले चाहिँ त्यो लियो भने फिर्ता गर्यो, लियो पहिला लियो भने भारत र अमेरिका मिलेर यसो गर्छन् भने होइन त, अब फिर्ता भयो भने के हुन्छ, चिन मिलेर फिर्ता भयो हो भन्दैन नि त, अब तपाईँ अथवा कोही भन्ला नि त, अर्को आरोप लाग्ला नि त, भनेपछि त अप्ठ्यारो त दुई यो मुलुकलाई यसरी किन फसाइएको निकासै ननिस्किने गरी मुलुकलाई सङ्कटको भुमरीमा हाल्नुको, अहिले तपाईँले मलाई जुन भन्नुभयो नि अब हो यो, अब यो गर्ने कुराले हामी कति गम्भीर बनाउनु पर्ने स्थिति छ, मेरो मिडियाका साथीहरूसित पनि अनुरोध हो, यो विषयमा चाहे हामी न्युज लेखौँ, चाहे हामी टक सो गरौँ, चाहे अरू गरौँ, यस्ता विषयहरूमाथि यसलाई
बढाउने त्यो अब नलैजाउँ अब किनभने यो समग्र मुलुकको हितको कुरा हो यसलाई जसरी हुन्छ हाम्रो राष्ट्रिय हित चाहिँ तलमाथि हुनु भएन राष्ट्रिय हितका आधारभूत कुराहरूमा तलमाथि हुनु हुँदैन कुनै पनि हिसाबले तर विवादलाई चर्काउने तर्फ जानु हुँदैन भन्ने कुरालाई केन्द्रभागमा राख्नु जरुरी छ एमसीसी पेचिलो कानेर भन्यो भने यहाँले भन्नुभयो जस्तो राष्ट्रिय हितका विषयमा तलमाथि नगर्ने हो भने एमसिसीका बुदाहरू संशोधन हुनु पर्यो अमेरिकाले स्पष्ट रूपमा लिखित रूपमा एमसिसीको मुख्यालयले नेपाल सरकारलाई केही महिना अघि पत्र काटेर एमसिसी सम्झौता संशोधन हुँदैन भनेर भनिसकेका छ यो बिचको बाटो के हो त हुन सक्ला होइन त्यो त अब यस्तो हुन्छ डिप्लोमेसीमा बायोलेटरल रिलेसनमा तपाईँले अब संवाद गर्दै गएपछि कुनै न कुनै ठाउँमा तपाईँ पुर्याउन सक्नुहुन्छ त्यही भएर मेरो भनाइ के हो भने यसलाई संवादको टेबुलमा ल्याउनुपर्छ यो बाहिर मतलब चाहिँ बजारमा गएर नारा जुलुस गरेर जनमतलाई मतलब चाहिँ यता पा मेरो तेरो बढी छ कि मेरो बढी छ कि भन्ने खालका विषयमा लानु हुँदैन द्विपक्षीय सम्बन्ध अझ यसले बहुपक्षीय सम्बन्धको रूप आकार ग्रहण गर्न खोजे अथवा धेरैतिर असर पर्ने यसले आकार ग्रहण गर्न खोजिरहेको छ हाम्रो वैदेशिक सम्बन्धमाथि नै हाम्रो समग्र मुलुकको विश्वसनीयतामाथि नै यसले यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने खालको एउटा स्थिति बनिरहेको छ भने यस्तो विषयलाई अब बिस्तारै हामीले जुन छरपष्ट भएको छ त्यसलाई सम्हालेर एउटा छलफल गर्ने ठाउँमा लिएर आउनुपर्छ त्यो छलफल गर्ने ठाउँमा लिएर आएर अनि त्यहाँबाट एउटा निष्कर्षमा पुर्याउनुपर्छ त्यो निष्कर्ष भने के हो त अहिलेको अवस्थामा भन्दा पार्लियामेन्टेरियनहरूलाई छलफल गर्ने एउटा सदनभित्र लिएर आउँ अब यो सडकबाट सडकमा पुग्यो यो सडकमा गएर मतलब चाहिँ अत्यन्त तल्लो तलको जनस्तरमा पुग्यो यो विषय जनस्तरमा पुगिसकेपछि यस्ता विषय अब के त जनमत सङ्ग्रह गर्ने यो निर्णय गर्न यस्तो त हुँदैन अनि तपाईँले यसो गर्दा पनि अहिले भनियो नि अस्ति हाम्रो अध्यक्षले माओवादी अध्यक्ष प्रचण्डले फोन गरे बेलामा भन्नुभएको थियो क्या करौतीको धारको बिचमा हुनुहुन्छ त्यो धार आफूतिर तान्दा पनि काटिन्छ उता घछेड्दा पनि काटिने अवस्थामा पुर्याउनु भयो तपाईँहरूले यो विषय यसलाई नभन्दा पनि यसका अप्ठ्याराहरू छन् यसलाई यसभन्दा पनि धेरै अप्ठ्याराहरू बनाइसकियो यस्तो अवस्थाबाट कसरी जोगाउने यसमा विशेष ख्याल पुर्याउनु पर्छ यसमा अलिकति कुल माइन्डले अब एमसिसी संसदमा ल्याउनु पर्यो भन्ने यहाँहरूको धारणा हो एमालेको धारणा हो यो हो संसदमा ल्याएर उहाँ छलफल गर्नु पर्यो संसदमा ल्याउनका लागि हामीलाई पनि संसदमा छलफल गर्ने वातावरण बन्नु पर्यो संसद अवरुद्ध यहाँहरू यथास्थितिमा रोक्नुहुन्न संसद अवरुद्ध त हाम्रो हुन्छ यथास्थितिमा त किनभने हाम्रा हामी त यहाँ त अन्यायमा परेका छौँ नि हामीमाथि त मतलब चाहिँ पीडा गरिएको छ हामी त पीडित हौँ होइन सभामुखले सरिता गिरीको मामलामा एउटा निर्णय गरे त्यसपछि टोपबहादुर रायमाझी प्रभु शाह बादल लगायत अनि तपाईँ लेखराज भट्ट गौरी चौधरीको मामलामा एउटा निर्णय गरे अनि त्यही बाटो हामीले अर्को गर्दाखेरि चाहिँ अर्को उनले गरिरहेका छन् त्यो सूचना जारी गरिरहेका छैनन् भने चाहिँ उनी जुन पूर्वाग्रही ढङ्गले चलिरहेका छन् आग्रहका आधारमा र विशेष गरी हामीमाथि जुन खालको पूर्वाग्रह साँधेर उनले कानुन तपाईँको विद्यमान अभ्यास होइन परम्परागत अभ्यास र मर्यादा त्यो पदको मर्यादा एउटा न्युट्रल भूमिका खेल्नुपर्ने सदनको सभामुखले संसारको अभ्यास हो ती सबैलाई उल्लङ्घन गरेर सभामुख जसरी एकपक्षीय रूपमा उभिएका छन् त्यो कुरा हुन्जेली त हामी सदन एउटा आम जनताको प्रश्न एमसिसीकै प्रसङ्गमा ज्यादा फोकस गर्न खोजे कि आम जनताको के प्रश्न छ भने यहाँले भन्नुभयो धेरै पटक सम्झौता गर्नु अघि ध्यान दिनु पर्थ्यो पर्याप्त त्यो पुगेन अब विवाद भइसकेको छ अब मित्र राष्ट्रहरू या बहुपक्षीय हिसाबले यसलाई कसरी ब्यालेन्स गर्नुपर्ने भन्ने नेपालको मुख्य चुनौती छ तर यसका बावजुद सम्झौता भइहाल्यो अब एउटा पहिला हामी संविधान निर्माणको क्रममा ब्याक हुन सकिँदैन भन्ने शब्द धेरै नै प्रयोग हुन्थ्यो अब ब्याक हुन सकिँदैन भनेर हामीले संसदबाट अनुमोदन गऱ्यौँ र कथम कता चाहिँ धेरैले भन्ने गरेको सिरिया जस्तो बनिदियो इराक जस्तो बनिदियो सैन्य गतिविधि भए प्रश्न उठेका छन् यदि त्यस्तो भयङ्कर अवस्था आयो भने त अगाडि बढ्नुको के अर्थ छ त्यस्तो गलत कुरा हो होइन म फेरि यसलाई यसो भनेर एमसिसी पारित गर्नुपर्छ भनेर राजन भट्टराईले भन्नु भन्ने अर्थमा तपाईँ नलानुहोस् होइन तर म तपाईँलाई के भन्छु भने यस्ता एक्सट्रिम विचार लिएर आएर सिरिया इराक अमेरिका भनेको अहिले पनि संसारको सबैभन्दा ठुलो सैन्य शक्ति भएको मुलुक हो उसले चाहँदा अहिले संसारलाई एकपटक होइन सयौँपटक ध्वस्त गर्न सक्छ उसले चाहँदा उसका सैनिकहरू हाम्रो मुलुकको त कुरै छोडिदिनुहोस् न ऊ साउथ चाइना सीमा ताइवानलाई प्रोटेक्ट गर्न चाइनाले समेत नचाहँदाखेरि त्यहाँ चाहिँ उसले आफ्नो के अरे जहाज सैन्य जहाजहरू पठाएर त्यो भूभागमा चाहिँ आफ्नो मोनिटरिङ गरिरहेको छ अमेरिकी सेना चाहँदाखेरि तपाईँ एमसिसीको सम्झौता गरेर आउने हो र भने
यो अत्यन्त अब यस्तोलाई मैले अब तपाईँको मिडिया मार्फत किन धेरै भन्ने होइन यस्तो खालको कुरा गरेर अफवाह म यी भन्दैछु त्यही भएर मैले तपाईँलाई भनेको यसरी अमेरिका आउँदैन कृपया जनसमुदायले पनि बुझिदिनुपर्छ अमेरिकाले यहाँ सेना उपस्थिति गराउन चाह्यो भने उसले सिधै आउँछ सम्झौता गरेर मतलब चाहिँ त्यो पनि एमसिसी मार्फत एमसिसी मार्फत होइन अहिलेसम्म उसले जति पनि मुलुकसित एमसिसी लागू गरेको छ ती मुलुकहरूमा पनि सैनिक पठाएको छैन 49 मुलुकमा एमसिसी परियोजना लागू रहेछ अहिले हामीले कुरा गर्दासम्म धेरै देशमा यो परियोजना लागू हुने क्रममा छ 49 देशमा यहाँहरूले कहीँ हिस्ट्री पढ्नुभयो कि सैनिक सिधै गएर सुटेट बुटेट भएर हतियार सहित घुस्यो भन्ने मैले कहीँ पनि सुनेको छैन मैले कहीँ पनि पढेको छैन कहीँ पनि पढेको छैन के अरे सैन्य आउनका लागि श्रीलङ्काबाट फिर्ता गयो नि दक्षिण एसियाली मुलुक श्रीलङ्काको सन्दर्भको कुरा अलिकति फरक हो उनीहरूको आन्तरिक विषय नै प्रधान हो त्यहाँभित्र के भयो भने कृषि क्षेत्रमा मतलब चाहिँ यसको प्रोजेक्ट लगानी गर्ने भनिएको थियो कृषि क्षेत्रमा लगानी गर्ने कुरामा त्यहाँ केही फार्मर कृषकहरूसित मतलब चाहिँ उनीहरूको द्वन्द्व भयो र उनीहरूले जब द्वन्द्व हुन्छ र विवाद हुन्छ भने हामी यो काम गर्दैनौँ भनेर फिर्ता गरे एउटा मैले प्रश्न के गर्न खोजेँ भने अघि यहाँले भन्नुभयो एमसिसी कार्यान्वयनको विषय एमसिसी अनुमोदन हुन बाँकी छ एमसिसीको इन्फ्रास्ट्रक्चरहरू नुवाकोट लगायतका क्षेत्रमा बनिसक्यो भन्ने समाचार यहाँले सुनिसक्नुभयो होला एमसिसीको नेपाल निर्देशक भनेर व्यक्ति नै तोकिनु भएको छ स्यालेरी लिइराख्नु भएको छ एडमिन खर्च भनेर 1,13 करोड समथिङ यति खर्च भइसक्यो भनेर यो त कार्यान्वयनमा गइ नै सकिया छ भनेपछि त्यो कुन अनुमोदनको पर्खाइमा छौँ एकतिर यसका भौतिक संरचना बने कर्मचारी छन् खर्च भइरहेका छ अर्कोतिर अनुमोदन पनि गर्ने यो चाहिँ अलि डबल स्ट्यान्डर्ड भएन देशकै 2017 यो कार्यान्वयनमा छ यो जब साइन भयो त्यसपछि यो कार्यान्वयनमा छ गइसकेको छ साइन गर्नु अगाडि पनि यो प्रोजेक्ट चाहिँ हामीले नै अनुरोध गरेर माग्या हौँ हामी इलिजिबल भयौँ भनेर उनीहरूले खबर गरे झलनाथ खनाल प्रधानमन्त्री भरतमोहन अधिकारी अर्थमन्त्री बेलामा उहाँ चाहिँ न्युयोर्क जा के अरे वासिङटन डिसी जानुभएको थियो वर्ल्ड ब्याङ्कको मिटिङमा त्यहाँ अमेरिकनसित भेटेपछि र तिमीहरू इलिजिबल भयौ भनेपछि उहाँले आएर सुरु गरेको रहेछ यो त्यसपछि थुप्रै प्रधानमन्त्री लानुभयो म त्यतातिर जान चाहन्न अहिले 2017 सम्झौता भएपछि अनि हरेक वर्ष बजेटमा एमसिसीका लागि बजेट छुट्याएको छ हाम्रो वार्षिक बजेटमा खर्चकै रिपोर्ट छ खर्चकै रिपोर्ट छ हाम्रो महालेखाले त्यसलाई रिपोर्ट राखेको छ राष्ट्रपतिलाई बुझाएको छ त्यो रिपोर्टमा राष्ट्रपतिलाई बुझाउँछ यो अनुमोदनको ड्रामा भइरहेको होइन यो अनुमोदनको चाहिँ के भएको हो भने उनीहरूले त्यसपछि अमेरिकनहरूको पैसा रिलिज गर्ने कुरामा चाहिँ उनीहरूले जुन 50 करोड पैसा यता पठाउनु पऱ्यो नि त अब होइन त्यो पठाउने कुरामा चाहिँ उनीहरूको एउटा शर्त के थियो त भन्दा यो त इनिसियल सम्झौता भयो 2017 अब कार्यान्वयनको सम्झौता हुनु पऱ्यो कार्यान्वयनको सम्झौता हुँदाखेरि इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्छ नि इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्नका लागि चाहिँ अब के अरे यो संसदबाट अनुमोदन हुनुपर्छ भनेर उनीहरूले चिठी लेखे त्यति बेलासम्म त विवाद भएको थिएन जति बेलासम्म उनीहरूले चिठी 2-3 जनतालाई थाहा त किन हुन् थाहा त सम्झौता गरेर आएकै छैन तपाईँको फोटो छ अनि एमसिसी मतलब चाहिँ सम्झौता होइन होइन यो पनि गलत हो यो त के हो भने जब यसलाई पोलिटिसाइज गरियो त्यसपछि हाम्रो पनि ध्यान जान्छ के बरु त्यो भनौँ न तपाईँहरू जस्तो पत्रकार साथीहरूले नि त्यस्तो भन्न मिल्छ यो सबै पारदर्शी थियो यो सबै वेबसाइटमा छ एउटा सर्कलमा थियो निश्चित सर्कलमा त्यही त त्यो सर्कलमा त्योभन्दा पछि चाहिँ योजनाबद्ध हिसाबले लगियो होला नि त त्यसपछि नै अनि थाहा हुनु पर्यो यसलाई चाहिँ बढी प्रचारबाजी भयो थाहा नभएको होइन त्यो त सम्झौता त आज पनि भइरहेको छ नि अर्थ मन्त्रालयले गरिरहेको छ तपाईँले त त्यो हेर्ने हाम्रो चलन त परेन त्यो हेर्नु अगाडि त हामीले त थुप्रै सम्झौता गरेर अहिले पनि लोन लिइरहेका छौँ अहिले पनि ग्रान्ट लिइरहेका छौँ अहिले पनि छैनौँ त्यस्तै हो त्यही भयो त्यसपछि तपाईँको चाहिँ जब 2018 उनीहरूले चिठी लेखिसकेपछि हाम्रो तत्कालीन अर्थमन्त्रीले यस विषयमा कानुन मन्त्रालयको राय माग्नु कानुन मन्त्रालयले यो संसदमा लगेर पारित गर्नु उचित हुन्छ भन्ने राय दियो उनीहरूले पनि संसदबाट पारित गरेर कार्यान्वयनको सम्झौता गरौँ भनेर भनेको थिए त्यही कुरा हाम्रो कानुन मन्त्रालयले पनि सचिवको तर्फबाट निर्णय भएर गएपछि अब कानुनी रूपमै त्यो हो भने अब त्यति बेलासम्म विवाद पनि थिएन त्यसमा त संसदमा गएपछि यो पारित भइहाल्छ भन्ने भयो कहीँबाट कुरो उठाएको थिएन यसको विपक्षमा भएपछि जब यो संसदमा चाहिँ जाने भनेर क्याबिनेटबाट निर्णय भएर गयो त्यसपछि यसको विवाद सुरु भयो सुरु गराइयो होइन भएको यो नियोजित रूपमा सुरु नियोजितै थियो नि यो त नियोजितै थियो नि उहाँहरू सम्झौता आफै गर्ने 2017 अनि त्यसपछि 2018 यसको चुप लाएर बस्ने
अब केपी ओलीका विरुद्धमा के हतियार प्रयोग गर्ने भन्ने प्रचण्डलाई लाग्यो, त्यसपछि यो हतियार उहाँले बोक्नु भएको त यो त एकदम सफा चढ छ, यसमा कुनै लुकाउनु पर्ने दायाँ बायाँको कुरो छैन। अब म यो प्रश्न अब न प्रचण्डको न माधव नेपाल न शेरबहादुर देउबा न केपी ओलीको यो प्रश्न आम जनतामा पनि गयो, यहाँहरू त अझ नेकपा एमाले त आफूलाई अझ बढी राष्ट्रवादी भनेर भन्नुहुन्छ, त्यसका अध्यक्ष स्वयं बढी राष्ट्रवादी हामी राष्ट्रवादी हौ, हामीले जहिले पनि देशभक्तिको काम गरेका छौँ, देश राष्ट्रियताको प्रश्नमा नेकपा एमाले कहीँ पनि चुक्दैन, चुकेको छैन, भोलि पनि चुक्दैन, त्यसकारणले ज्यादा भरोसा छ एमाले प्रति कि सही गलत के हो, आफ्ना जनताले आफ्ना भोटरले आफ्ना धेरै नपढे लेखेका जनताले पनि यस विषयमा बौद्धिक व्यक्तिको अलिक परेको कुरा ग्रामीण भेगका अलिक कम पढेका व्यक्तिहरूले पनि यसमा चासो राखेका कारणले एउटा राष्ट्रवादी नेता राष्ट्रवादी पार्टी देशभक्त भएका नेताहरूले सम्झाउने काम हो कि होइन, यो कङ्ग्रेसले के गर्ला म त्यसपछि गर्छु, माओवादीले के गर्ला म त्यसपछि, फेरि पनि तपाईँलाई म अनुरोध गर्छु, फेरि पनि हामीले लिने निर्णय हामी कार्यान्वयनको तहमा छैनौँ, हामीले निर्णय लिएका भोलिपल्ट कार्यान्वयन हुने ठाउँमा होइन, कृपया तपाईँहरूले अहिले पनि हामीलाई प्रधानमन्त्रीको कुर्सीमा केपी ओलीले देखिरहनु भएको देखिन्छ, जनतालाई बुझाइदिनु पर्यो नि, तपाईँहरूले यहीँ पनि के देखे गरिरहनु भएको छ भन्दा यति बेला पनि एमाले नै केन्द्रीय के अरे सरकारको नेतृत्व गरिरहेको छ जस्तो गरी मिडियाको साथीहरूले प्रश्न गरिरहनु भएको, त्यसको लागि धन्यवाद छ तपाईँलाई, त्यस्तो लाग्यो प्रमुख प्रतिपक्षले कति जिम्मेवार हो भनेर भन्या, एक्ज्याक्टली त्यही हो, हामीलाई न संसद के अरे संवाद सघन किसिमको संवाद गरेको छ सत्तासीन पक्षले, सर्वदलीय बैठकका त हाम्रा आफ्ना एजेन्डा छन् नि, त्यहाँ सर्वदलीय भनेर मतलब चाहिँ हामीले मान्यता नदिएका हामीले अदालतमा समेत मुद्दा हालेका शक्तिहरूलाई उहाँहरू त्यहाँबाट बाहिर हामी अस्ति त गयौँ, अस्ति गएनौँ, हाम्रो अध्यक्ष मतलब चाहिँ शेरबहादुरले बोलाउँदाखेरि मिटिङमा माधव नेपाल नबोलाउनु पर्ने थियो, एक्ज्याक्टली त्यही हो नि त, त्यो शर्त देउबाले मानेर माधव नेपाल रहित बैठक बोलाउनु भयो, नक्कली पार्टी खडा गरेर हाम्रा विरुद्धमा मतलब चाहिँ घेराबन्दी गर्ने, नक्कली पार्टी गैर संवैधानिक गैर कानुनी बाटोबाट उहाँहरू घेराबन्दी गर्ने, अनि हामीले लुरु लुरु उहाँहरूका कुरा मानेर अगाडि गइदिँदा चाहिँ एकदम एमाले जिम्मेवार भएको ठहर्ने, त्यो कुरा हामीले होइन है, हामीमाथि अन्याय भयो, कानुन मिचियो, हामीमाथि थिचोमिचो भयो, यो कुराको चाहिँ पहिला समाधान हुनुपर्छ भनेर हामीले हाम्रो मतलब चाहिँ अन्यायमा परेको कुरा जनताको बिचमा राख्दा सदनमा राख्दा र त्यो कुरामा हामीले अडान लिँदा चाहिँ हामी यस्तो भयौँ भनेर भन्ने कुरा नै हामीलाई चित्त नबुझेको हो कि, त्यसो हो भने एमसिसीको मात्रै कुरा किन गर्ने, अहिले प्रधान न्यायाधीश विरुद्ध मैले प्रसङ्गवश जोडिहालेँ महाअभियोगको प्रस्ताव दर्ता भएको छ, एमाले त्यसमा पनि प्रधान न्यायाधीशलाई नबोक्ने त भन्यो तर के गर्ने भनेर भनिसकेका छैन, अब कार्यपालिका कस्तो छ, व्यवस्थापिका कस्तो छ, न्यायपालिका यो गणतन्त्रका मुटु मानिने प्रमुख तिनवटा शक्ति पृथकीकरणका अङ्गहरू ध्वस्त भएको अवस्था त नभनौँ, मेरो शब्द फिर्ताले ब्यालेन्स छैन, ब्यालेन्स नहुने बित्तिकै देश त अहिले एकदम गन्जागोलमा गिजोलिएको छ, यस्तो अवस्थामा तपाईँहरूप्रति ज्यादा अपेक्षा छ, हरेक निकायलाई कति गिजोल्ने त, कति राष्ट्रलाई नोक्सान गर्ने, यसमा पनि जनताले के थाहा पाउनु पर्यो भने कसले यस्तो बढी गर्दैछ त, जस्तो हिजो शेरबहादुर देउवा नै नेतृत्वमा हुनुहुन्थ्यो, सुशीला कार्कीमाथि महाभियो लगाउने उहाँहरू नै हो, प्रचण्डको साथमा लागेर प्रयास किन प्रयास नै महाभियो लाग्यो, हस्ताक्षर सङ्कलन गर्यो फिर्ता आयो, होइन महाभियोग लाग्यो, त्यसपछि उहाँलाई चाहिँ मुद्दा पर्यो, मुद्दाबाट यही अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले मुद्दा चाहिँ फैसला गरिदिएपछि अनि उहाँको मुक्त हुनुभएको हो नि, त्यसो हुनाले उहाँहरू नै हो, अहिले पनि उहाँहरू त्यही बाटो दोहोऱ्याउनु भयो, हाम्रो भनाइ त्यही हो, तपाईँले अघि भन्नुभयो नि गिजोल्ने काम, मलाई बोलिसक्न दिनुहोस्, गिजोल्ने काम कसले गर्यो भनेर तपाईँहरूले पनि छुट्याउनु पर्यो मेरो अनुरोध, अनि नै जनताले जस्ता तस्तै कुरो बुझ्छ, यस्तो काममा को चाहिँ न्यायालयलाई राजनीतिकरण गरेर गिजोल्न खोजिरहेको छ, कसले चाहिँ मतलब चाहिँ न्यायालयमाथि हस्तक्षेप गरिरहेको छ, ल मान्नुहोस् तपाईँलाई एउटा उदाहरणै भनौँ, हामीले न्यायालयलाई राजनीति के अरे बदला नै लिने हो भने हामीसँग सङ्ख्या त 97-98 अहिले पनि छ सदनमा, हामीले चाहेको भए महाअभियोग चारजना पाँचजनालाई त असार 28 गते उहाँहरूले फैसला गर्नुभयो, 29 गते नै हामी मतलब चाहिँ पाँचैजना भन्नु न पाँचजना मिलेर प्रधान न्यायाधीश सहित 29 गते नै हामी मुद्दा महाभियोग दर्ता गर्थ्यौँ होला नि, अहिले प्रति काउन्टरको कुरा चर्चा आइरहेछ, अनि खाली कागजमा हस्ताक्षर गराउने एमाले जस्तो जिम्मेवार पार्टीको संसदीय दलमा सांसदहरूलाई खाली नेपाली कागजमा किन हस्ताक्षर गराउने, यो पनि तपाईँको बडा यो बडा सस्तो प्रश्न हो क्या, किन हो भने संसदलाई खाली कागजमा के पर्न सक्छ भनेर हस्ताक्षर गराउने अहिले मात्रै होइन,
यो त 48 सालदेखि हामीले गर्दै आएका छौँ भर्खर तपाईँहरूलाई अहिले चाहिँ केही मान्छेहरूले त्यो भने अनि त्यसपछि त्यसका आधारमा तपाईँहरू हुन्छ आफ्नो पार्टीभित्र तपाईँलाई म दुईवटा कुरा भन्छु आफ्नो पार्टीभित्र त्यो पनि अप्ठ्यारोमा परेको बेलामा हामीले मतलब चाहिँ निर्णय यो गर्छौँ भनेर सचिवालयमा छलफल गरेर सचिवालयमा संस्थागत निर्णय भएको छ त्यसपछि संसदीय दलमा संस्थागत निर्णय भएको छ संस्थागत निर्णय गरेर त्यसका आधारमा फैसला गर्ने निर्णय गर्ने अधिकार दिने कुरालाई अन्यथा भन्न मिल्छ अनि नेपाली कङ्ग्रेस र माओवादीले लुकी लुकी कसैलाई पनि थाहा नदिकन 98 जनाको चाहिँ सही बनाएर माधव नेपाल र काङ्ग्रेस प्रचण्डले गरेका चाहिँ ठिक हुने त्यो चाहिँ त्यसमा चाहिँ कुनै प्रश्न नउठ्ने अनि एमाले चाहिँ अहिले गरिरहँ परिस्थिति कता जान्छ हामी परिस्थितिको अध्ययन पनि गरिरहेका छौँ प्रयोग अभ्यास हो भनेर भन्न खोज्नु मैले समय कम भएको कारणले यहाँलाई अन्त्यमा एमसिसीतिरै जोड्न खोजेँ आजको दिनमा आम जनताले यहाँले कुरा जति घुमाए पनि यहाँबाट जति प्रश्नको जवाफ लिन खोजे पनि दिन मान्नु भएन यहाँको कुरा सुन्दा एमसिसीको पक्षधर जस्तो देखिनुभयो व्यवहार हेर्दा फेरि पक्षधर जस्तो मात्रै पनि हो जस्तो पनि देखिँदैन आजको दिनमा साँच्चिकै नेपाली जनताले मुलुक सङ्कटमा परेको महसुस गरिराखेका छन् वास्तविकता के हो भन्ने कुरा आफ्नो ठाउँमा होला तर जनता सशङ्कित भएको बेला संसदको सबैभन्दा ठुलो दल हुनुको नेताले पटक पटक सरकारमा गएको पार्टी हुनुको नेताले जनताले विश्वास गरेर मत दिएको पार्टी हुनुको नाताले अन्त्यमा नेकपा एमाले जनताको जुन चिन्ता छ त्यो चिन्तालाई सम्बोधन गर्छ कि गर्दैन जरुर गर्छ नेकपा एमाले आफूले जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने छ त्यो जिम्मेवारी निर्वाह गर्नका लागि कति पनि पछि पर्दैन निश्चिन्त हुनुहोस् राष्ट्रियताको मामलामा होस् या जनहितका मामलामा होस् नेकपा एमाले सधैँ जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भएको छ र भोलि पनि प्रस्तुत हुनेछ अहिले पनि हामी जिम्मेवारी जे हो हाम्रो जुन ठाउँ हो त्यो ठाउँबाट हामीले जिम्मेवारीपूर्ण ढङ्गले भूमिका निर्वाह गरेका छौँ र गर्नेछौँ एउटा अन्त्यमा अर्को प्रश्न के सोध्यो भने कङ्ग्रेसले जसरी एनी हाउ जुनसुकै बहानामा पनि एमसिसी पास हुनुपर्छ भन्ने भाषा बोलिराखेको छ नि कङ्ग्रेसलाई अलिक ज्यादा फाइदा हो यसमा थाहा छैन अब कङ्ग्रेसले त्यसलाई कसरी मतलब चाहिँ विश्लेषण गरेको छ उसले के हिसाबले मतलब चाहिँ ऊ अगाडि बढिरहेको छ उसले उसका कुराहरू व्यवहार एउटा उसको पनि गराइ अर्को छ उसले अस्ति अब प्रधानमन्त्री जस्तो मान्छेले जुन चिठी लेख्नुभयो अर्को पार्टीको नेतासित मिलेर त्यो वास्तवमा अन्तर्राष्ट्रिय रूपमा भएको अभ्यास होइन प्रोटोकल अनुसार पनि नमिल्ने हो हामीले थाहा पाएसम्म अब उहाँहरूभित्रभित्र त्यस्ता किसिमका षड्यन्त्र त्यस्ता किसिमको गैर जिम्मेवारपूर्ण व्यवहारहरू कामहरू गरिरहनु भएको छ अहिलेका मामलामा पनि उहाँहरू सत्ता कुर्सी त्योभन्दा बाहेक दायाँ बायाँ हेर्ने जस्तो देखिरहेको छैन त्यस हुनाले उहाँहरू कसरी जिम्मेवार ढङ्गले अथवा मतलब चाहिँ फाइदा हुन्छ मुलुकलाई फाइदा हुने कुराको बारेमा छलफल गर्न सकिन्छ कङ्ग्रेसका छलफल फाइदा हुने नहुने कुराको बारेमा त उहाँहरू जान्नु होला कसरी गर्न खोज्नुभयो नचाहँदा नचाहँदै फेरि एउटा प्रश्न अघिदेखि सोध्न खोजिराखेका थिए कम्युनिस्टहरू अलिकति क्रान्तिकारी पनि हुनुहुन्छ यहाँहरूको सिद्धान्तले नै देशमा विकास गरेको भए हाम्रा प्राकृतिक रिसोर्सेसहरू प्रयोग गरेको भए आज आम जनताको एउटै प्रश्न के छ भने एनसेलसँगै 60 अर्बभन्दा बढीको राजस्व उठाउन बाँकी छ त्यो उठाउन यो 65 अर्बको लागि किन मरिहत्या गर्ने अब सम्बन्ध सुधार्नै पर्छ त्यो आफ्नो ठाउँमा होला तर यति धेरै सम्भावना बोकेको देशलाई आज नेताहरूले काम नगरेर एउटा प्रोजेक्टको लागि 4 वर्षदेखि एउटा राष्ट्र नै देशभित्र नेताहरू विभाजित छन् जनता विभाजित छन् जता पायो त्यतै विवादै विवाद छ आन्दोलन छ टायर बलेका छन् मान्छेको टाउको फुटिराखेका छ हाम्रो यस्तो देश हो जहाँ 50 करोड डलरको लागि हामीले काम गरेको भए यहाँको पार्टीले काम गरेको भए आज यस्तो मरिहत्या गर्नुपर्ने दिन आउँथ्यो हामीले जिम्मेवारीमा हुँदा अब विगतमा कतिपय कमजोरी पनि भयो होला नि तर अहिले पछिल्लो कालमा हामीले ठिक बाटोमा मुलुकलाई अगाडि बढाइरहेका थियौँ तपाईँहरूले मुलुकको 74, 75, 76 सालसम्मको हामी सरकारमा आइसकेपछिका सूचकहरू हेर्नुहोस् सबै आर्थिक मात्र होइन सामाजिक क्षेत्रका आर्थिक क्षेत्रका 14-15 अन्तर्राष्ट्रिय मापन अनुसारका सूचकहरूमा सबैमा हामी धेरै माथि छौँ धेरै राम्रो छ आर्थिक वृद्धि दरमा त हामी संसारका 10 मुलुकभित्र चाहिँ हामीले हाम्रो मुलुकलाई पारेका हौँ त्यस हुनाले हामी त्यो बाटोतर्फ जान खोजेका थियौँ यसलाई विग्रहको बाटोमा लिएर जाने काम हाम्रो पार्टीबाट केही मान्छेहरूले अरूका उत्साहमा देशभित्रका देशबाहिरका तत्त्वहरूको उत्साहमा र सधैँभरि अस्थिरता नियन्त्रित अस्थिरता चाहनेहरूले जे बाटोतर्फ लान खोजेका छन् त्यो बाटोतर्फ जाने नेतृत्व दुर्भाग्यपूर्ण हिसाबले हाम्रो पार्टीभित्र पनि तिनीहरू रहे र तिनीहरूका कारणले यो अप्ठ्यारो स्थिति भयो भोलिका दिनमा नेकपा एमाले अब हिजका ती कमी कमजोरीहरूलाई सच्याएर जिम्मेवारपूर्ण ढङ्गले जे कुरा हामीले हिजो
केपी ओलीको नेतृत्वमा सरकार बनाएर सुरु गर्न खोजेका थियौँ त्यसलाई निरन्तरता दिने बाटोतर्फ हामी जान्छौँ र निर्वाचनका माध्यमबाट हामी जनताको विश्वास जितेर फेरि सरकार बनाएर यो मुलुकमा अहिले जे बिग्रिएको छ यी सबै यसलाई सम्हालेर लाने कुरामा हामी जिम्मेवारपूर्ण ढङ्गले लाग्छौँ। त्यसअनुसारै हामी मित्र राष्ट्रहरूसितका सम्बन्ध विशेष गरी छिमेकीहरू र अन्य मित्र राष्ट्रहरूसितका सम्बन्धलाई पनि अगाडि बढाएर लान्छौँ लानुपर्छ। त्योभन्दा अर्को बाटो हिँड्ने हामीलाई छुट छैन। त्यो बाटो हिँड्दाखेरि इतिहासले हामीलाई माफ गर्दैन। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। हामी खरो प्रश्नमा थियौँ। पछिल्लो समय एमसिसीको विषयलाई लिएर देशभित्र मतभेदहरू तीव्र रूपमा देखिएका छन्। राजनीतिक दलहरूका बिचमा नै एकअर्काप्रति आरोप प्रत्यारोपको जुहारी नै चलेको छ। संसदमा एमसिसी टेबल गर्नुपर्छ भन्ने प्रमुख सत्तारूढ नेपाली कङ्ग्रेसले संसदमा एमसिसी टेबल गर्न सकिराखेको छैन। संसद बस्ने भन्यो कि एमसिसीलाई टेबल गर्न दिँदैनौँ भनेर एमसिसीको विरोध गरिरहेकाहरूले संसद भवन नै घेराउ गरिराखेका छन्। यस्तो परिस्थितिमा मुलुक नै एउटा जटिल अवस्थामा पुगेको छ र यसमा विशेष गरी संसदको सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भूमिका एमसिसीबारे उसको धारणा के हो भन्ने विषयमा आज खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। परराष्ट्र मामिलाका जानकार समेत रहनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई उहाँसँगै खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।